बेहोराको अतिरिक्त दिने बेहोराको राजनीति प्राप्त हुन आयोगले 2013 राजनीतिक दल सम्बन्धी ऐन 2073 मा 35 को दफा 6 दफा 35 को दफा 6 दफा 1 बमोजिम गराउँछु। यस सभा समक्ष जानकारी गराउँछु। माननीय सदस्यहरू मिति 2078 साल मिति 2078 साल जेठ 17 गते माननीय अर्थभूमि तथा गरिबी निवारण मन्त्री सहकारी तथा गरिबी निवारण मन्त्री श्री किरण गुरुङले प्रस्तुत गर्नुभएको आर्थिक सभा समक्ष प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2078-79 को बजेट तयारीका लागि विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकतामाथिको बाँकी छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरूलाई छलफलको लागि 7 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र आफ्ना बनाइ राख्नु न अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री रोशनगा थापालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य सदस्य श्री चिन्तबहादुर घले। मान्य सभामुखज्यू, विनियोजन विधेयक 2078 सिद्धान्त र प्राथमिक को सन्दर्भमा अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको हामी यो सिद्धान्त र प्राथमिकको सन्दर्भमा छलफलमा छौं र यो छलफलबाट आउने गण्डकी प्रदेशको सरकारलाई र हामी निर्वाचित सबै माननीय सदस्यहरूलाई आफ्नो जिल्ला आफ्नो क्षेत्रमा अब आउने नयाँ योजनाहरूको सन्दर्भमा हामी सबैबाट राम्रो सुझावको रूपमा चाहिँ सरकारलाई सहयोग हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र सर्वप्रथम विश्वव्यापी महामारी कोभिड-19बाट अल्प आयुमै निधन हुने दाजुभाइ दिदीबहिनीहरूप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र दुःखद परिवारहरूप्रति गहिरो समवेदना सहित उपचारमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूप्रति म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले गत वर्ष पनि साझा रूपमा संकल्प प्रतिबद्धता जाहेर गरेका थियौं। यो प्रदेशलाई एउटा उज्यालो प्रदेशको रूपमा लैजानको निम्ति, एक घर एक धारा निर्माणको निम्ति, एक निर्वाचनमा एक सडक निर्माण गर्नका निम्ति, यो गण्डकी प्रदेशमा एउटा कृषि नमुना गाउँको स्थापित गर्नका निम्ति हामी सबैले आफ्नो जिल्लामा आफ्नो निर्वाचन क्षेत्रमा यसलाई हामीले सही सलामतबाट सबै माननीय जीवहरूले यसलाई स्वस्थ तरिकाबाट हामी प्रतिस्पर्धाको रूपमा निर्माण अगाडि गइरहेका छौं। यहाँ सरकारले गरेन, सरकारले बजेट दिएन, जुन खालको एउटा भ्रम सिर्जना गरिएको छ, यो हामी सबैलाई एउटा दुःखदायी कुरा हो। त्यसैले सबै माननीय जीवहरूले आफ्नो गोजीमा रहेको मोबाइलमा मैले बनाएको सडक, मैले बनाएको सिँचाइ, मैले बनाएको धारा, मैले बनाएको शिक्षा, यो सबैको गोजीको मोबाइलमा सकेसम्म सामूहिक रूपमा नभए आफू एक्लको पनि एउटा फोटो सहितको सबै आफ्नो निर्वाचन क्षेत्रमा रहेको विकासको कामलाई यो गतिमा अगाडि बढाएको छ। र म सुझावको रूपमा के दिन चाहन्छु भने यो गण्डकी प्रदेशको सरकारलाई प्रदेश गौरव योजना, रणनीतिक महत्त्व र बहुउद्देश्य कार्यक्रम र योजनाहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ र दोस्रो प्राविधिक, आर्थिक र नीतिगत रूपमा अभावका कारणबाट अधुरा रहेका योजनाहरूलाई पूरा गर्नको निम्ति सरकारले यो विधेयकबाट अगाडि लानुपर्छ र तेस्रोमा स्रोतको पहिचान गर्ने सरकारको त दायित्व नै हो। अब आउने नयाँ योजनाहरूमा यी कुराहरूलाई अगाडि लानुपर्छ जस्तो मलाई लाग्छ।
तर धेरै मान्यज्यूहरूले यहाँ धेरै कुराहरू राख्नुभयो, तर म सबै कुरामा म जान चाहन्न। र यहाँ सेटिङका कुरा पनि आए। सेटिङ कुरा सत्य कुरा हो, सेटिङ भएको कुरा मान्यज्यूले यही रोस्टमबाट भन्नुभएको थियो। त्यो कुरालाई म स्वीकार पनि गर्छु। सेटिङ, इटिङ र मिटिङ कुठी रिसोर्टमा भएको थियो अरे, हामीलाई त खबर भएन है। अब को कति के छ भन्ने कुरा हामीले विगतको सरकारलाई पनि हामीले हेरिसकेका छौँ, कसका खुट्टी कति बलिया छन् भन्ने कुरा। त्यसो भएको हुनाले आफूले गरेकोमा अग्रगमन र अरूले गरेकोमा चाहिँ प्रतिगमन, यो खालको प्रतिवादबाट हामी जानु पनि हुँदैन। र यही रोस्टमबाट मलाई जहाँसम्म लाग्छ, कुनै कसैलाई पनि दोषारोपण नगरिकन, कसैको मान मर्यादा नगरिकन, कसैलाई आक्षेप नलगाइकन, मानहानि नगरिकन, स्वयं माननीय जनताबाट निर्वाचित माननीय ज्यूबाट हिजो उठानी गरेको कुरालाई हातमा कानुन लिएर बोले जस्तो पनि मलाई लाग्दैन, ऐन कानुनहरू हातमा लिएर बोले जस्तो पनि मलाई लाग्दैन, कुनै कसैलाई पनि मान मर्यादा गरे जस्तो मलाई लाग्दैन। तर यही रोस्टमबाट बोलिरहँदा, एउटा जनप्रतिनिधि, एउटा माननीय बोलिरहँदा रुलिङ भएर त्यो रेकर्डबाट हटाउनु भनेको यो दुःखद कुरा हो। यो कुन लोकतन्त्र हो, यसको जवाब चाहियो सभामुख महोदय। त्यसो भएको हुनाले मैले थोरै मात्रै अहिले भर्खरै पनि मैले सुने कि एउटा माननीय एउटा जननिर्वाचित जनप्रतिनिधि एउटा पार्टीबाट टिकट प्राप्त गरेको माननीय सांसद आज निलम्बन भएको यो दुःखद कुरा हो। अन्तमा समय पनि छैन, मैले एउटा मुक्तक भनौँ या के भनौँ, यो रोस्टममै रहेको यो तीनटा बत्तीको बारेमा, हे बत्ती, हे बत्ती, हे हरियो बत्ती, म नआउँदै तिमी बलिरहन्छौ। हे बत्ती, हे हरियो बत्ती, म नआउँदै तिमी बलिरहन्छौ। हे बत्ती, आधा आधी नहुँदै हे पहेँलो बत्ती तिमी फेरि बोल्छौ। हे बत्ती, आधा आधी नहुँदै हे पहेँलो बत्ती फेरि तिमी बोल्छौ। हे बत्ती, हे बत्ती, कुरा समय हुँदा हुँदै रातो बत्ती बल्छौ। कुरा समय हुँदा हुँदै रातो बत्ती किन बल्छौ? हे बत्ती, तिमीमा के नैतिकता छ? तिमीमा के नैतिकता छ? सही गर्छु भन्दा भन्दै सूचना टाँसेर भाग्छौ। हे बत्ती, हे बत्ती, हे हरियो बत्ती, म नआउँदै तिमी किन बलिरहन्छौ? हे बत्ती। धन्यवाद। माननीय सदस्य श्री चिन्तबहादुर घलेलले नाम कटाउन अनुरोध गर्नुभएको हुनाले त्यसपछि माननीय सदस्य श्री दीपक कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री इन्द्रधारा डाडु विष्ट।
माननीय सभामुख महोदय, हामी सदनको कार्यसूचीको हिसाबले विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। मलाई यस्तो लाग्दैन कि सरकारमा नहुनुभएका सरकारले मात्रै विनियोजन विधेयकमाथि छलफल गरिरहनु भएको छैन। सरकारको पक्षमा हुनुभएका सांसदहरूले चाहिँ विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकता छलफल गरिरहनु भएको छ। हामीले पूर्ववक्ता मान्यज्यूहरूको कुरालाई हेऱ्यौँ, विनियोजन विधेयकमाथि हामी त छलफल गर्न चाहँदैनौँ। चाहे त हामी यो छलफल अगाडि बढाउन पनि चाहँदैनथ्यौँ, त्यसका विभिन्न कारणहरू छन्। तर अघिल्लो संसदमा सरकारका मन्त्रीहरूले नै सदन अवरुद्ध गरिसकेपछि भने हामीलाई यो सदनको गतिविधि विरोध गर्न अलि लाज लाग्यो। किनकि अब संसदमा सरकारको मन्त्रीहरूले नै उठेर संसद अवरुद्ध गरेपछि प्रतिपक्षमा रहेका सांसदहरूले त्यो गर्ने कुरा पनि भएन। त्यसकारण हामी जवाबदेही इमान्दार भएको कारणले मात्र यो सदन अगाडि बढिरहेको छ। सभामुख महोदय, इमान्दारितापूर्वक संसदमा आफ्ना कुराहरू राख्न पाउनु पर्दछ, आफ्ना कुराहरू राख्नु पर्दछ। तर नियावलीमा म त्यसको डिफेन्स गर्न उभिएको होइन, त्यो कुरो सभामुख मान्यज्यूले आफै नै गर्नु होला, गर्नुभएको पनि छ। तर त्यति गर्दा गर्दै पनि ड्यासमा उभिएर सभामुखज्यूलाई तथानाम गाली गरेर भर्खर जानुभएको मान्यज्यूप्रति भने मलाई अलिकति दुःख लाग्यो। त्यति धेरै चाहिँ नगरौँ कि यो सभा मर्यादा कायम गरौँ भनेर सभाको सुरुमै पार्टीले उठेर यसको विरोध जनाएर त्यति धेरै कुरा गरेर सभाको मर्यादाको बारेमा त्यति धेरै व्याख्या गरेको पार्टीको सांसदले फेरि संसदमा यहाँ आएर त्यसरी तथाराम गाली गर्नु त्यति शोभनीय भएन कि भन्ने कुरा मात्रै मैले राख्न खोजेको। मान्य सभामुख महोदय, हामीले म धेरैतिर जाँदिनँ। सिद्धान्त र प्राथमिकताको विषय त आज मेरो मात्रै होइन, सभा सरकारमा भएका मान्य सांसदहरूको पनि विषय छैन। त्यसकारण मेरो त त्यहाँ विषय हुने कुरै भएन। किनकि यो सरकारको वैधानिकतामाथि प्रश्न उठाइरहेको पार्टीको एउटा क्याडरको हिसाबले मैले त त्यो बारेमा बोल्ने कुरा नै भएन। स्वयं सरकारका मान्यज्यूहरूले नै बोल्नु भएको छैन भने म एउटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। यहाँ नैतिकताको कुरा उठेको छ, इमान्दारिताको कुरा उठेको छ, यहाँ संविधानको कुरा उठेको छ, लोकतन्त्रको कुरा उठेको छ। लोकतन्त्रको हाम्रो संविधानको 168 को धारा 2(1) एकचोटि म पढ्न चाहन्छु र घटनाक्रम आजसम्मको विकसित घटनाक्रमलाई एकचोटि हामी सबैले सम्झौँ मात्रै भन्न चाहन्छु। 2 उपधारा 1 बमोजिम प्रदेश सभाका कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभाका प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दल भनिएको छ। मान्यज्यूहरू, यहाँ मान्छे भनिएको छैन, दल भनिएको छ। दल भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्नेछ भनेर भनिसकेपछि र 4 वटा दलले लगेर दलको पत्र बुझाइसकेपछि मुख्यमन्त्रीमा प्रस्तावित मान्यज्यूलाई मुख्यमन्त्री यदि बनाइदैन भने त्यो प्रदेश प्रमुखको बारेमा यो ड्यासमा होइन, कुनै दिन त्यो बोले बापत त्यो गरे त्यो विषयमा विरोध गरे बापत अरू धेरै सजाय भोग्नु परे पनि बोल्न छोडिदैन। किनकि लोकतन्त्रका निमित्त बोलिन्छ, प्रजातन्त्रका निमित्त बोलिन्छ, जनताको पक्षमा बोलिन्छ। राजनीतिलाई सही ट्र्याकमा नलगिकन, लोकतन्त्रलाई सही ट्र्याकमा नलगिकन आज हामीले भनेका यी सिद्धान्त र प्राथमिकताले सही ठाउँ लिँदैन। हामीले 3 वर्ष हेऱ्यौँ, 3 वर्षसम्म हामीले नीति सिद्धान्त प्राथमिकताको र बजेट र योजनाको बारेमा छलफल नगरे होइन। तर 2/3 सहितको सरकारले पनि 3 वर्षमा के गर्न सक्यो भनेर आज हामी हेरिरहेका छौँ। भनेपछि आज सत्ता पक्षमा बस्ने सांसदहरूले धेरै नै वकालत गर्नुभयो अल्पमत र बहुमतको। म अहिले पनि भन्न चाहन्छु, एकपटक टाउकै गनेर हेरौँ न त सरकारको सत्ता मन्त्रीज्यूहरूको पछाडि बस्ने सांसदहरूको संख्या कति हो अनि प्रतिपक्षमा बस्ने सांसदको संख्या कति हो। प्रतिपक्षमा बस्ने सांसदहरूको संख्या ठुलो छ कि सत्ता पक्षको बेन्चमा बस्ने सांसदहरूको संख्या ठुलो? के हो अल्पमत र बहुमत भने? के हो लोकतन्त्र भने?
के बहुमत र अल्पमत भने भयो। मैले गणित बुझिनँ कि म्याथमेटिक्सले मलाई बुझेन, म अलि अलमलमा परिरहेको छु। त्यसकारण मान्यज्यूहरू यहाँ मनोदशाको पनि कुरा उठेको छ। हो, मनोदशा यस्तै मनोदशा छ। यहाँ जे भए पनि सत्तामा बस्नु पर्दछ, जे गरे पनि मै हो, म बाहेक अरू सब शून्य हुन्, म बाहेक पृथ्वी घुम्दैन, लोकतन्त्र पनि मै हो, गणतन्त्र पनि मै हो, बहुमत संख्या नपुगे पनि बहुमत मै हो, नैतिकता पनि मेरो मात्रै छ, इमान्दारिता पनि मेरो मात्रै छ, यी सबै अरू दुर्बलहरू हुन्, प्रजाहरू हुन् भन्ने मनोदशा यहाँ व्याप्त छ। त्यसकारण त गरिएको छ यो सबै। त्यसकारण आज बजेटभन्दा अगाडि, सिद्धान्त र प्राथमिकता अगाडि भन्दा अगाडि विश्वासको मत लिनुपर्छ भन्दा धेरै जवाफ दिनुभयो। एकजना मन्त्रीज्यूले धेरै ठुलो जवाफ र यहाँ धेरै ठुलो चाहिँ अहङ्कार पनि पैदा गर्नुभयो। म उहाँ मन्त्रीज्यूलाई भन्न चाहन्छु, धरातल भन्नुभएको छ मन्त्रीज्यू, तपाईँ जुन धरातलबाट यो संसदमा आउनुभएको छ, एक्लै नेकपा एमाले बनेर यो सभामा प्रवेश गर्नुहोस्, त्यो दिन कुरा गरौँला। तपाईँ पनि एक्लै यो सभामा आउनुभएको होइन, तपाईँ एक्लै एमालेको क्यान्डिडेटको रूपमा त्यो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुहोस्, च्यालेन्ज गर्छु म पनि। ल, म पनि आउँदैन थिएँ होला, यो पनि म स्वीकार गर्छु, म पनि आउँदैन थिएँ, म आउँछु भनेर घमण्ड गरेको होइन। तर तपाईँले जे कुरा यहाँबाट चुनौती दिनुभएको छ, हामी हेरौँ, हामी पनि बाहिर कहीँ जानेवाला छैनौँ। चुनाव हुन्छ, चुनावमा सहभागी हुन्छौँ, चुनावमा जाने हो, नजाने भने होइन। तर आज जुन रूपमा तपाईँहरूले सबभन्दा ठुलो दलको रूपमा अहङ्कार पैदा गरिरहनु भएको छ, हामी यो कुरा भन्न चाहन्छौँ कि गएको निर्वाचनमा तपाईँहरूले एक्लै आज सबभन्दा ठुलो दल यो सदनभित्र हुनुभएको होइन। हामी पनि आज त्यो जुन सङ्ख्यामा आएका छौँ, त्यो सङ्ख्यामा म भन्दिनँ आउँदैन थियौँ। हामी आज 12 को सङ्ख्यामा होला, 11 को सङ्ख्यामा होला, 8 आउँथ्यो होला, 7 आउँथ्यो होला, 5 आउँथ्यो होला, मान्यौँ, त्यो सब कुरा मान्छौँ। तर तपाईँले आज जुन घमण्ड पैदा गर्नुभएको छ, त्यसमा केही न केही योगदान मेरो पार्टीको र मेरो पनि छ भन्ने कुरा म भन्न मात्रै चाहन्छु। हामी कसैले पनि घमण्ड नगरौँ। आज सर्वदलीय सरकार बनाउने कुरा आएको छ, एकदम राम्रो कुरा हो। ढोरपाटनको अन्तर्वार्ताले सर्वदलीय सरकार बन्दैन मान्यज्यू। मुख्यमन्त्रीज्यूले, पार्टीको नेताले, कुन पार्टीको नेतालाई के को माध्यमबाट सर्वदलीय सरकार बनाउने प्रस्ताव गर्नुभएको छ? कसैले गरेको छैन त। अन्तर्वार्तामा एक दिन के के अरे चाहिँ एउटा चाहिँ उसमा आएर, आवेगमा आएर, एउटा चाहिँ अवस्थामा आएर सर्वदलीय सरकार बनाउन तयार छु भन्दैमा सर्वदलीय सरकार बन्दैन। नम्बर 1, अर्को सर्वदलीय सरकार बनाऊ। सर्वदलीय सरकार बनाउने हो भने आज जुन प्रस्तावित मुख्यमन्त्रीको लागि हामीले प्रस्ताव गरेको मान्य सदस्यसँग जो मुख्यमन्त्री भइरहनु भएको छ, उहाँको भन्दा धेरै सङ्ख्या त छन् त। सङ्ख्या ठुलो भएकासँग बनाउने हो यदि भने ठुलो सङ्ख्या भएकैसँग बनाऊ। उहाँलाई प्रस्तावित हामीले जे गरेका छौँ उहाँलाई नै मुख्यमन्त्री बनाउन त के बिग्रियो त? ल, सर्वदलीय सरकार बनाऊ, हामी रेडी नै, तयारै छौँ। तर छोड्न चाहिँ नछोड्ने, तर बनाउन भन्ने मात्रै भन्ने गरेको कुरा गरेको। त्यसकारण हामी आजको जे परिस्थिति छ त्यो परिस्थितिलाई सामना गर्न सबै मिलेर जानुपर्दछ भन्ने कुरा सही छ। तर म बाहेक अरू कुरा हुँदैन भन्ने कुरा गलत छ। यो मनोदशाबाट यो सदनलाई मुक्त गरौँ र अगाडि बढौँ। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री इन्द्रधारा डाडु विष्टलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री भागवत प्रकाश मल्ल। माननीय सदस्य सभामुखज्यू, आज हामी यो सदनमा अस्ति अर्थमन्त्री किरण गुरुङज्यूद्वारा प्रदेश सभा समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकतामाथि छलफल तथा सुझाव दिन म मेरो दलको तर्फबाट सहभागी भइरहेको छु। सर्वप्रथम त कोभिड-19 को दोस्रो भ्यारिएन्टका कारण धेरैले ज्यान गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ओम मानी पेमे हुँ भन्न चाहन्छु र यो महामारीबाट
अस्पतालहरू र घर घरमा आइसोलेसनमा रहनुहुने सम्पूर्णमा स्वास्थ्य लाभको कामना गर्दछु। साथै यो महामारीमा अग्रपंक्तिमा खटिरहनु भएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मी, पत्रकार र जनप्रतिनिधिहरूमा हार्दिकताका साथ धन्यवाद भन्न चाहन्छु। सभामुखज्यू, यो विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकता नेपालको संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्य व्यवस्थाको अवधारणा, प्रदेशको आबादी योजनालाई लक्ष्य र उद्देश्यमा दिगो विकास, समृद्धि प्रदेश, सुखी नागरिक बनाउने हामी सबैको साझा प्रतिबद्धता र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई सुदृढ गर्न संघ स्थानीय सरकारहरूको बीचमा प्रदेश सरकारको समन्वय भूमिकालाई प्रभावकारी बनाउनको निम्ति र प्रदेशको विकास, प्रदेशवासीको चाहनालाई प्रमुख प्राप्ति बिम्बित गर्दै संविधानले तोकिएको समयमा गण्डकी प्रदेश सरकारको अर्थमन्त्रीज्यूले यो विनियोजन विधेयक 2078 यो समय परिस्थिति सायद हामी सबैलाई थाहा भएको विषय हो र यो विषम परिस्थितिमा पनि अर्थमन्त्रीज्यूले यो 67 गोदे विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकता प्रभावकारी र सफल विधेयकको रूपमा प्रस्तुत भएको महसुस हुन्छ। किनभने पूर्ववक्त मान्यज्यूहरूबाट सुझाव दिने आँट समेत गर्नु भएन। त्यस अर्थमा म अर्थमन्त्रीज्यू र टिमलाई यो सफल सिद्धान्त र प्राथमिकताको विधेयक तयार गर्नु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। सभामुखज्यू, लोकतन्त्रको मुख्य थलो भनेको संसद हो। त्यसैले यसको मर्यादा, गरिमालाई सम्मान गर्नु हामी सबैको दायित्व हुन्छ र म अनुरोध गर्छु, यो सदनको सम्मान र मर्यादा यो रोस्टरमा बोल्ने मान्यको मात्र हुँदैन, यहाँ उपस्थित सबैको दायित्व हो। त्यसकारण सम्मान प्राप्तिको लागि सम्मान दिन समेत चुक्नु हुँदैन। सभामुखज्यू, थोरै राजनीतिक परिदृश्यलाई मध्यनजर गरी एउटा बनाइलाई जोड्न चाहे। आगोको राप त जति ठुलो भए पनि आगोमाथि पानी खन्याउनु पर्छ, आगो तुरुन्तै निभ्छ। तर आगोले सानो भाँडोको आग पायो भने पानीलाई उडाइदिन्छु भन्ने अहंकार आगोलाई हुन्छ। पानीलाई उडाइदिन्छु भन्ने आगोको भ्रम मात्र हो। तर आज आगोले सानो भाँडोको आग पाएको छ, उम्लाउन केही फरक पर्ने छैन। पानी बाफ हुन्छ, त्यसै हराउँदैन। आगोलाई हेक्का होस्, त्यो बाफ फेरि पानी, हिउँ वा असिना बनेर त्यही आगोमाथि बर्सिन्छ। त्यसको लागि तहे रहनुस्। एमालेलाई देश र प्रदेशवासीले त्यसै ठुलो दल बनाएको छैन। सभामुखज्यू, अन्तमा मान्यज्यूहरूले लोकतन्त्र र संविधानको संरक्षणको निम्ति हामी दृष्टिकोण मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने विषय धेरै पटक भन्नुभयो। खैर केही छैन। लोकतन्त्र र संविधान कार्यान्वयन र संरक्षण कुन दलले गर्छ भन्ने कुरा जनताले हेरिराखेका छन्, सुनिराखेका छन्। त्यो भविष्यले पनि बताउनेछ। तर दृष्टिकोण मिल्नेहरू बन्नुको अर्थ सायद सहज गठबन्धनको कुरा गरेको हुनुपर्छ। मलाई लाग्छ सहजको एउटा इङ्ग्लिस शब्द छ, त्यो के हो भने धेरै चर्चित शब्द पनि हो। बल्ल बुझे, सम्झे पनि। कम्फर्टेबल। अब पनि कुनै भरम छ र? म भन्छु तपाईहरूको कम्फर्टेबल
इगो, झन्डा र कुर्सीको लागि मात्र नहोस्, प्रदेशवासीको हितको लागि होस्, समृद्धि र संस्थागत संघीयताका लागि होस् र राष्ट्र र राष्ट्रियताको निम्ति होस् भन्दै बिदा हुन्छु। धन्यवाद। प्रसिद्धलाई माननीय सदस्य श्री भागवत प्रकाश मल्लले नाम कटाउनु भएकोले उहाँलाई हटाइएको छ। माननीय सदस्य श्री दीपक थापालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री इन्द्रलाल सापकोटा। सभामुख महोदयज्यू, आज म यस हलमा उपस्थित भएर जुन 8औं अधिवेशनको हाम्रा माननीय किरण गुरुङ मन्त्रीज्यूबाट विनियोजित बजेट 2078 सिद्धान्त र प्रावधानको विषयमा म यहाँ उपस्थित भएको छु। त्यसैले मैले यही राख्ने क्रममा माननीयज्यूहरूले सबै आफ्नो धारणाहरू र जुन विषयहरू राखेको छ, त्यसैले सबैभन्दा मलाई के लाग्छ भने यो अहिले जुन हिजो वामपन्थी गठबन्धन सरकारबाट केन्द्रदेखि करिब प्रदेशसम्म पनि करिब 6 प्रदेशहरूमा एउटा 2/3 को सरकारको हामी उपस्थित भएका थियौँ र जुन त्यो आधारमा उपस्थित भएपछि जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाका जुन हाम्रो सरकार प्रमुख, त्यसरी नै प्रदेशहरूमा त्यसरी सरकारका प्रमुखहरूबाट जुन कि यो देशलाई समृद्धि र सुखी नेपाली बनाउनको निम्ति निश्चित रूपले दीर्घकालीन, मध्यमकालीन र जुन तत्कालै गर्नुपर्ने योजनाहरू, राष्ट्रिय महत्त्वपूर्ण योजनाहरू, त्यसैले शान्ति सुशासन र साथै घाँस बाँस कपास र जनशक्तिको चाहिँ संवर्धनको लागि मात्रै यो देशलाई अगाडि बढाउन लान सक्छौँ भन्ने खालको रणनीतिहरूमा जुन गरेर आएका थियौँ। निश्चित रूपले यो कामहरू गरेर आउने बेला, योजनामा जुनलाई हामी कार्यान्वयन गर्ने बेलामा यसको चाहिँ यो देशमा मैले यो पनि राख्न चाहन्छु, सामग्री औषधिहरू करिब चाहिँ यसको चाहिँ रेट भाउ दरहरू करिब चाहिँ यसको चाहिँ एउटै खालको चाहिँ त्यो खालको गरेको छ। त्यसमा हामीले कुनै पनि कमेन्ट गरेको छैन। तर मैले एउटा कुरा मात्रै भन्न चाहन्छु कि यहाँ जुन कि प्राइभेट सेक्टरमा भएका हस्पिटलहरू अथवा निजी हस्पिटलहरूबाट जुन कि छन् कि त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने, जुन कि एक दिनमा करिब चाहिँ कोभिड झन्डै झन्डै दशहरादेखि चाहिँ तपाईँ 1 लाख एक दिनको खर्च हुन्छ। त्यसैले यस कालको उपचारको लागि यो उपचार ल्याउन लागि चाहिँ समय राख्नको निम्ति अनुरोध गर्दै म र बाँकी अरू यो चाहिँ जुन सिद्धान्त प्रथामा लागि पछि फेरि चाहिँ एउटा सरकारको एउटा चाहिँ बहुमत
जुन आइसकेपछि अथवा वैधानिक भएपछि यसको छलफल गर्नको लागि अनुरोध राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री इन्द्रलाल सापकोटालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री हरिशरण आचार्य। माननीय सभामुखज्यू, आज हामी यो गरिमामय सदनमा विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकतामाथि 3 दिनदेखि लगातार छलफलमा छौँ। धेरै माननीय ज्यूहरूले यसको बारेमा अत्यन्तै मसिनो गरी चिरफार गर्नुभएको छ। मैले धेरै राख्नुपर्ने छैन। फेरि पनि यो बजेट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफल गरिरहँदा यति बेला मुलुक कोभिड-19 र यसको महामारीको अत्यन्तै कार्यलाग्दो परिस्थितिमा छ। सर्वप्रथम म यो कोभिड-19 का कारणले जीवन गुमाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। संक्रमित दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो बजेटको सिद्धान्त र प्राथमिकता हेर्दा मैले यसमा धेरै टिप्पणी गर्नुपर्ने केही पनि देख्दिन। यो विगतको श्रृङ्खला र सिरिजमै आएको छ। यसले कोभिड-19 लाई पहिलो प्राथमिकता रामा राखेको छ। यसले भौतिक पूर्वाधारको सन्दर्भमा एक निर्वाचन क्षेत्र एक सडकको सन्दर्भ होस् या खानेपानीको सन्दर्भ होस् र या विगत सञ्चालित योजनाहरूलाई प्राथमिकतामा राखेर निरन्तरता दिने कुरामा प्रतिबद्धता जाहेर गरेको छ। स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा र गण्डकी प्रदेशको समृद्धिको क्षेत्रमा यसले विगतको क्रमागत हिसाबले नै आफूलाई यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको छ। र मैले अनुरोध गर्न चाहन्छु यही सिद्धान्त र प्राथमिकताको जगमा बजेट आओस्। फेरि पनि मैले एउटा कुरा सम्झन चाहन्छु। मैले धेरै पटक यो संसदमा सत्तापक्षीय सांसदको हिसाबले बोल्दाखेरि पनि व्यक्त गर्न विवश भएको छु। बजेट न्यायोचित हुन सकेको छैन। बजेट फेरि पनि टाउका हेरेर वितरण गर्ने स्थितिबाट मुक्त हुन सकेका छैनौँ। मैले भर्खरै सङ्घीय सरकारको बजेट हेरेको छु। अब प्रदेश सरकारको बजेट आउने क्रममा छ। मैले विनम्रताका साथ माननीय अर्थमन्त्रीज्यू, विभागीय मन्त्रीज्यूहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु। बजेटले जुन सिद्धान्त र प्राथमिकतामा भनेको छ दिगो विकास लक्ष्य, पञ्चवर्षीय योजना, 11वटा जिल्लाका हाम्रा वस्तुगत धरातलमा टेकेर आवश्यकताको जगमा बजेट आओस्। म यही मानेमा हार्दिक शुभकामना दिन चाहन्छु। मन्त्रीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर यो 3 दिनको बहसलाई मध्यनजर गर्दा मलाई लाग्छ आज वास्तवमा जुन उत्साहका साथ, जुन उमङ्गका साथ हामी यो बजेटको प्रतीक्षा गर्नुपर्ने, जुन नीति कार्यक्रमको प्रतीक्षा गर्नुपर्ने ठाउँमा संसद गणितको जोड घटाउभित्र रूपान्तरित भएको छ। शङ्का विश्वासको बीचबाट अगाडि बढिरहेको छ। मलाई एउटा याद आउने गर्छ। 2046 सालको राजनीतिक परिवर्तन पश्चात 2062-63 को आन्दोलनसम्म आइपुग्दा प्रतिगामी राजतन्त्रको विरुद्धको लडाईँमा यो देशका प्रमुख जिम्मेवार राजनीतिक दलहरूलाई जनताले नपताइरहेको सन्दर्भमा आदरणीय जनसमुदायहरू हामी विगत दोहोऱ्याउँदैनौँ कसम खाएका थियौँ। हाम्रा आदरणीय नेताहरू कसम खानुभएको थियो लोकतन्त्रका निम्ति, समृद्धिका निम्ति, रूपान्तरणका निम्ति र राष्ट्रिय सम्प्रभुताका निम्ति हामी अब विगतका कमी कमजोरी सच्याएर साँचो अर्थमा यो मुलुकलाई लोकतान्त्रिक बाटोबाट अगाडि बढाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ। याद छ 58-59 सालतिर आइपुग्दा संसदमा निकै सुरा सुन्दरीका बहसहरू चलेका थिए। संसदका खरिद बिक्रीका बहसहरू चलेका थिए। यी सबै चिजलाई च्यात्दै हामी 2 पटक संविधान सभा मार्फत संविधान बनाएर अब यो मुलुकमा लोकतन्त्रलाई बलियो बनाउँछौँ, राष्ट्रिय सार्वभौमिकतालाई बलियो बनाउँछौँ, हामी यो मुलुकलाई समृद्धिको दिशातिर लान्छौँ र एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढाउँछौँ भनेर कमिटमेन्ट गर्यौँ। आज
विडम्बनाका साथ भन्नुपर्छ हामी पार्टीहरू पार्टी व्यवस्थापन गर्न सकिरहेका छैनौँ। अहिले भर्खरै एकजना संसदको पद निलम्बन भएको छ। आज नेकपा एमाले आफै सङ्कटमा छ, नेकपा विवादित भइसकेको सन्दर्भ छ। दलहरू आपसमा जाए जसपा हेरौँ, यो घटनाले हामीलाई कहाँ पुर्याउँछ? फेरि एकपटक मलाई लाग्छ गणितको झिनो, यो गण्डकी प्रदेशभित्रको गणितलाई हेर्दा म फेरि पनि भन्न चाहन्छु, माननीय मुख्यमन्त्रीज्यूले ढोरपाटन पत्रिकामा भन्नुभयो होइन, यो गण्डकी प्रदेशलाई 5 वर्ष आवधिक निर्वाचनमा जुन जनताले म्यान्डेट दिएका छन्, यो अर्थमा हामी जाने हो भने एकचोटि साँच्चै सार्थक संवादको जरुरी छ। मलाई लाग्छ छेडिक जोड घटाउमा संख्या 1-2 तलमाथि होला, तर सरकारको टिकाउको सम्भावना म देब्रे बेन्चतिर हेर्ने साथीहरूसँग पनि देख्दिन। र फेरि पनि सत्ता टिकाउनका निम्ति सत्ता पक्षीय हिसाबले हामीले केही व्यथितिहरू गर्नु पनि हुँदैन। मलाई लाग्छ हामी लोकतान्त्रिक मूल्य मान्यताको जगमा, संविधानले निर्दिष्ट गरेका आधारभूत मूल्य मान्यताको जगमा त्यो कसीमा हामीले रूपान्तरण गर्नुपर्छ। आज कता कता डर लागिरहेको छ, यो संविधान प्रतिको ओनरसिप कसले लिने हो? तपाईँ हामी सबै यो संविधान बनाएका निर्माताहरू छौँ, तर यो संविधानको ओनरसिप, यो संविधानले निर्दिष्ट गरेका विशेषताहरूको ओनरसिप हामी कसले लिने हो? बहुत ठुलो चुनौती खडा भएको छ। त्यसकारण मलाई लाग्छ यो मञ्चलाई गाली गलौजको मञ्चको रूपमा म रूपान्तरण गर्न चाहन्न, आरोप प्रत्यारोपको मञ्चको रूपमा रूपान्तरण गर्न चाहन्न। फेरि पनि हार्दिकताका साथ भन्न चाहन्छु, हामी एकपटक सबै राजनीतिक दलहरू आफ्नो धरतीमा टेकेर सोचौँ। 62-63 देखि 46 सालसम्मका व्यथितिहरूलाई एकचोटि सम्झौँ। हामीले साँच्चै मुलुकलाई समृद्धिको दिशातिर लान चाहेको हो, साँच्चै रूपान्तरण गर्न चाहेको हो के साँच्चै दक्षिण र उत्तरतिरबाट अननेसेसरी ढङ्गले मुलुकमा पर्ने हस्तक्षेपहरूलाई हामी रोक्न चाहेको हो र साँच्चै नेपाली स्वाभिमानका साथ बाँच्न चाहेको हो भने पटक पटक संविधान बदल्ने कुरा मात्रै समाधान हुन सक्दैन। पटक पटक हामी आफ्नो आङ आफै कोर्ने कुरा, आफूले आफैले चिथर्ने कुरा, मलाई लाग्छ यसो पनि हुन सक्दैन। त्यसकारण जनताले हामीलाई बहुत नजिकबाट हेलिरहेका छन्, बहुत नजिकबाट निहालिरहेका छन्। त्यसकारण मलाई लाग्छ आवेगमा होइन, उत्तेजनामा होइन, इगोमा होइन, एकचोटि फेरि पनि गण्डकी प्रदेशलाई सम्हाल्ने हिसाबले सत्ता पक्ष र प्रतिपक्ष बेन्चमा रहने साथीहरूको बीचमा सार्थक संवादको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। बजेट आउन आज केही दिन मात्रै बाँकी छ। हामी बहुमत र अल्पमतको खेलभित्र छौँ, संसद निलम्बन राख्ने र खोज्ने खेलभित्र छौँ। मलाई त डर लाग्न थालेको छ, हामी जनताबाट निर्वाचित सांसद फेरि कुनै दुलोभित्र पस्नुपर्ने, फेरि ठुलो अनिश्चयको चक्करभित्र फस्नुपर्ने, व्यथितितिर जान नपरोस्, यही कुरा म राख्दै अन्तिममा एउटा मात्रै सुझाव दिन चाहन्छु। गत वर्ष बाढीले धेरै क्षति गर्यो, बागलुङ र म्याग्दी यो प्रदेशका विपदग्रस्त जिल्लाभित्र परे। हामी एउटा घर बनाउन सकेनौँ। सभामुखमध्ये जनता आवास कार्यक्रम हामी कार्यान्वयन गरिरहेका छौँ, धेरै निर्वाचित सांसदहरू त्यसको संयोजक छौँ। घर बनाएको पैसा दिन सकिरहेका छैनौँ। हामीले थुप्रै योजनाको चाङ बनायौँ, समय सिद्धियो, योजनाको चाङ भन्दा योजनामा धेरै पैसा राख्ने कुरामा ध्यान दिउँ भन्ने कुरा राख्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री हरिशरण आचार्यलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री पियारी थापा। माननीय सभामुखज्यू, आज यो संसदमा यो गरिमामय सदनमा उभिएर बोल्दै गर्दा नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार भने जस्तो यो अनुभूति भइराखेको छ। आएको छ सरकारको विनियोजन विधेयकको नाममा सरकार बनिराखेको छ, सत्ता सम्हालिराखेको छ। त्यो वैधानिक छ कि अवैधानिक छ कि त्यो ठिक छ कि बेठिक छ कि त्यो झ्यालबाट छिर्यो कि ढोकाबाट छिर्यो कि कताबाट गयो, कताबाट म्याउ गरिराखेको छ, त्यो थाहा छैन। तर आज
हामीलाई नेपाली जनताले अथवा यो प्रदेशको जनताले यो विकासको बजेट यो ठाउँमा यो काम हुनु पर्यो, जनता चाहिँ भोकभोकै मरिराखेको छ, बिरामी मान्छे अक्सिजन नपाएर मरिराखेको छ, हरेक ठाउँमा यस्ता घटनाक्रमहरू बनिराखेका छन्। तर आज त्यो ठाउँमा हामी चिन्ताका साथ पुग्न सकेका छैनौँ। तर आज कुर्ची कसरी बचाउने, मेरो कुर्ची कति बेला ढल्छ, मैले कसरी बलियो बनाउने भन्ने मात्रै योभन्दा बाहेक फरक के भएको छ, अनि हामी के सुझाव र के सल्लाह दिने। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामी सुझाव र सल्लाहको खाता पल्टाउने ठाउँमा होइन, हामी कुर्चीलाई अझ गौरवसँग अड्याउने ठाउँमा होइन, हामी जनताको भावनालाई, जनता बिरामी परेका जनतालाई चाहिँ उपचार गर्नका निमित्त हामी सबै सांसद त्यो ठाउँमा हुनुपर्ने ठाउँमा आज हामी जनताको भावनाभन्दा विपरीत, जनताले दिएको लोकतन्त्रको मूल्य मान्यताभन्दा विपरीत कुर्चीमा टाँसिराख्ने अनि त्यस पछाडि जनताको भावना विपरीत आफ्नो भावना मात्रै सहयोग यो संसद के एउटा दलको मात्रै हो, यो सबै दलका चाहिँ सबै मान्यहरू चाहिँ एकैसाथ एकरूपताका साथ अगाडि बढ्ने एउटा साझा थलो होइन। अनि आज यसलाई लत्याएर एउटा दलले आफ्नो भावनाका साथ ल्याउँछ भने त्यो सम्पूर्ण प्रदेशवासी जनताको कसरी हुन सक्छ, अनि हामीले के भनेर त्यसको जवाब दिने, के भनेर सल्लाह सुझाव दिने, अनि हामी त्यतापट्टि कसरी फर्कने। त्यसैले माननीय सभामुखज्यू, मैले अनुरोध गर्न चाहन्छु, आज यो विषयवस्तु सामान्य होइन। वामपन्थी सरकार, 2/3 झन्डै 2/3 बनाएको सरकार, अनि हामीले त सायद हामी त्यो संसदबाट त्यो सरकारपट्टि आँखा लगाउने पनि हैसियत राख्दैनथ्यौँ। म अहिले पनि राख्न चाहन्छु। तर आज आँखा लगाउने परिस्थिति कसले बनाइदियो? तपाईहरू आफै वामपन्थी बनेर चाहिँ झन्डा बोक्ने, अनि अयोध्यामा राम मन्दिर बनाएर रामपन्थी बन्ने, अनि त्यस पछाडि जनताले तपाईहरूलाई विश्वास गरेर फेरि वामपन्थी बनेर जाने नैतिकता कहीँ छ? त्यो ठाउँ बाँकी राख्नु भएको छ भने भन्नु होला, होइन भने फेरि त्यही जनतालाई चाहिँ कुन मुखले जवाब दिनका निमित्त यो विनियोजन विधेयक ल्याउँदै हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, आज हामी यो पनि चाहिराखेका छौँ कि आज गण्डकी प्रदेश सरकार एकापट्टि सबै सांसदहरू तानेर कति गणित पुर्याउन सकिन्छ, तानेर कति 1 थप्न सकिन्छ कि 2 थप्न सकिन्छ कि 3 थप्न सकिन्छ कि कसरी गणितको अङ्कगणितमा आफूलाई बलियो बनाउन सकिन्छ खोजिराखेको छ। अनि अर्कोतिर लोकतन्त्रको हुर्मत गरेर हिजो सङ्घीय संसदलाई चाहिँ विघटन गरेर अनि फेरि त्यही जिन बोकेर यो ठाउँमा आउँदाखेरि तपाईहरूले हामीले सबै हिसाबले चाहिँ शाबास भनेर भन्नुपर्ने। कहाँको कुन चाहिँ राजनीतिक नैतिकतामा लेखिएको छ, कुन चाहिँ संविधानको पानामा लेखिएको छ, त्यो हामी गलत प्रवृत्तिलाई सही प्रवृत्ति बनाएर हामीले चाहिँ फेरि बुख्याचाको रूपमा उभ्याइदिनु पर्ने, यो कहाँको नैतिकतामा छ? त्यसैले हामी नैतिकताका साथ अगाडि बढेका छौँ, राजनीतिक इमान्दारिताका साथ अगाडि बढेका छौँ। त्यसैले यहाँ म राख्न चाहन्छु, आज यति बेला यो सरकार अवैधानिक छ, यो सरकार आज अल्पमतमा छ। अल्पमतको सरकारले फेरि म बलियो छु भनेर घमण्ड गर्नु, अहङ्कार देखाउनु, त्यो भन्दा लाजमर्दो केही हुन सक्दैन। धन्यवाद। माननीय सदस्य श्री प्यारी थापालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री हरिबहादुर चुमान।
राखेन आउनुभयो। माननीय सभामुख महोदय, हामीले यतिखेर यो सरकारलाई हाँक्नका निमित्त त्यो खालको म्यान्डेट पाइसकेको अवस्था छैन। मैले अस्ति पनि भनिसकेको छु, यो सरकार अल्पमतको सरकार हो। त्यसकारणले सर्वप्रथम विश्वासको मत लिएर आफूले गर्ने नियमित कार्यतर्फ अगाडि बढ्नका निमित्त मैले हार्दिक अनुरोध गरेको थिएँ। तर त्यसो नभइकन यो कार्यक्रम आइरहेको छ, यो सिद्धान्त र प्राथमिकता आइरहेको छ। यो सिद्धान्त र प्राथमिकताको म अन्तर्वस्तुमा गएर आफ्नो सुझाव दिने यो परिस्थिति हो जस्तो मलाई लागिरहेको छैन। तसर्थ यो सिद्धान्त र यो विधेयकको अन्तर्वस्तुभित्र प्रवेश गरी छलफल गर्नुको यो परिस्थिति अनुकूल होइन। यथार्थ त सरकार अल्पमतको सरकार हो। यसले समग्र प्रदेशको उन्नतिका निमित्त कार्ययोजना बनाएर अगाडि बढ्ने म्यान्डेट संसदबाट पाएको छैन। तसर्थ छलफल र सुझावको कुनै औचित्यता छैन भन्नु नै मुख्य सार हो। सरकार आफ्नै भविष्यको ग्यारेन्टी छैन, उसले सम्पूर्ण प्रदेशवासीहरूको भविष्यको सुनिश्चित गर्छु भन्नु कतिको युक्तिसङ्गत छ विचार नै रहोस्। तसर्थ सर्वप्रथम आफूलाई संसदप्रति विश्वसनीय छु, भरपर्दो हुँ भन्ने कुराको प्रमाणित गर्न लाल मोहर सहित गर्वका साथ प्रस्तुत हुनका निमित्त हार्दिक आह्वान गर्न चाहन्छु। यो माननीय सभामुख महोदय, एकातिर संसद अधिवेशनको महायज्ञ लगाएर सरकारको अभिभावकत्व गरिरहनु भएको माननीय मुख्यमन्त्रीज्यू आफै पनि संसद सत्ता बचाउको अङ्कगणितको खेलमा खेलिरहनु भएको छ भन्ने प्रष्ट रूपमा आइरहेको छ। योमा त्यो बहानामा सरकारको आयु बढाउने बारे नकारात्मक भ्रम सिर्जना गरेर सत्ताको रोटी सेक्दै हुनुहुन्छ। यो विषय गम्भीर प्रकारको छ। संसद बैठकको आह्वान गर्ने, संसदप्रति गैर जिम्मेवार बन्ने, तर विभिन्न प्रकारका कार्यक्रमहरूको उद्घाटन गर्ने, रिबन काट्ने र भिड जम्मा गर्दै संसद विघटनको हवाला दिँदै हिँड्ने, अध्यादेशबाट बजेट ल्याउने धम्की दिने कार्य आफैमा खेदजनक विषयहरू हुन्। सरकारका विषयमा संसदमा यति धेरै कुराहरू हुन्छन्, यसप्रति बेखबर बन्ने, कोभिडको हवाला दिँदै संसद बैठक छल्नु कतिको जिम्मेवारी अभिभावकत्व निर्वाह गरेको हो मैले बुझ्न सकिरहेको छैन। सभामुख महोदय, मैले परिस्थितिजन्य विषयको गम्भीरतालाई मान्य सभामुखज्यूले बुझ्नुहुन्छ भन्ने अपेक्षा लिएको छु र त्यसलाई बुझिदिनका निमित्त अनुरोध गर्दै, किनकि हाम्रो पार्टीको नाउँमा हाम्रो पार्टीको सांसदहरूका विरुद्धमा विभिन्न प्रकारका भ्रमहरू सिर्जना भइरहेको छ। यसले हाम्रो पार्टीलाई एक प्रकारले वास्तवमा यो हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा स्वतन्त्र पार्टी हो भन्ने कुराको हेक्का रहन जरुरी छ जस्तो मलाई लाग्छ। किनभने सरकार पक्ष नै राष्ट्रिय जनमोर्चाको सांसदले यो गर्छ त्यो गर्छ भनेर हिँड्ने म्यान्डेट कहाँबाट पाउनुभयो? यो गर्छ त्यो गर्छ भन्दै आफ्नो सत्ताको रोटी सेक्ने यो कतिको न्यायोचित विचार हो, कतिको न्यायोचित कुरा हो। त्यसकारणले गर्दाखेरि जनमोर्चाका सांसदलाई देखाएर जनमोर्चाका सांसदलाई त्यो खालको यो या त्यो भ्रम सिर्जना गरेर आफ्नो सत्ता बचाउने खेलमा हुँदै हुनुहुन्छ भने खबरदार, यस्तो प्रकारको गतिविधि हामीले सहन सक्दैनौँ। किनभने जनमोर्चाको आफ्नै स्पष्ट नीति छ, सरकारबारे जनमोर्चाको आफ्नै प्रकारको स्पष्ट नीति छ कि प्रतिगमन विरुद्धको सङ्घर्ष, यो स्पष्ट नीति छ। यो स्पष्ट नीति हुँदाहुँदै हामी इमान र जमानमा चलेको पार्टी हो। त्यसकारणले कसैले यसमा बेइमान गर्छ भने त्यो राष्ट्रिय जनमोर्चाको कार्यकर्ता होइन भन्ने कुराको प्रमाणित भइसकेको छ। त्यसकारणले गर्दाखेरि यो विषयमा आफ्नो सत्ता टिकाउनका निमित्त जनमोर्चाका सांसदमाथि त्यो बन्दुक ठडाएर आफ्नो सत्ता जोगाउने प्रयास गर्दै हुनुहुन्छ भने त्यो निर्दिष्ट प्रयास हो। त्यसकारणले गर्दाखेरि यस्ता प्रयासहरू नगर्नका निमित्त मैले हार्दिक अनुरोध गर्दै, मैले खास यो विधेयकमा आफ्नो मेन कुरा मैले भनिसकेको छु। यो विधेयक सरकारले बजेट बनाउने म्यान्डेट पाइसकेको छैन। नीति तथा सिद्धान्त यो सिद्धान्त र प्राथमिकताले निर्धारण गरेर जाने कुरा हो। त्यसकारण यो खालको नीति ल्याउनका निमित्त, यो खालको सिद्धान्त र प्राथमिकता ल्याउनका निमित्त यो सरकार योग्य छैन। त्यसकारणले गर्दाखेरि योग्यताको प्रमाणपत्र ल्याउनका निमित्त अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री हरिबहादुर चुमानलाई छलफलमा भाग लिन समय दिन्छु। मान्य सभामुखज्यू, गण्डकी प्रदेश सभाको यो 8औं अधिवेशनमा 2078 को विनियोजन विधेयकको सन्दर्भमा आएको यो प्री बजेट अर्थात् बजेटको सिद्धान्त तथा प्राथमिकता को बारेमा हामी यो सदनलाई अगाडि बढाइराखेका छौँ। त्यस बारेमा हामी छलफल गरिराखेका छौँ। यस बारेमा पूर्ववक्ता मान्यज्यूहरूले धेरै विषय राखिसक्नु भएको छ। त्यो विषयमा केही चर्चा म पछि नै गर्नेछु। तर सुरुमा यो मुख्यतः यो कोभिड-19 को महाव्याधि, विश्वव्यापी महाव्याधिले हाम्रो देश पनि सङ्कटग्रस्त भएको छ। लाउँ लाउँ खाउँ खाउँ को बेलाका थुप्रै युवाहरूले जीवन गुमाउन पुग्नु भएको छ। यसकारण म सर्वप्रथम कोभिड-19 को यो महाव्याधिका कारण जीवन गुमाउनु हुने ती तमाम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र सङ्क्रमित भएर हस्पिटलमा वा होम आइसोलेसनमा उपचाररत तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र उहाँहरूको उपचारार्थ अर्थात् कोभिड-19 को रोकथाम नियन्त्रण उपचारको निम्ति अहोरात्र खटिनुहुने, अग्रपङ्क्तिमा रहेर जुधिरहनुहुने ती सबै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सबैमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै सन्दर्भमा अस्ति म हुन त्यहाँ अगाडि अस्ति पनि यहाँ विषय उठे, हिजो पनि उठे कि गण्डकी हस्पिटलमा एकै दिन अक्सिजनको अभावमा 6 जना व्यक्तिले जीवन गुमाउन पुग्नुभयो भन्ने कुरा यहाँ उठ्यो। अस्ति म यही सिलसिलामा, हुन त मेरो आफ्नो काम पनि थियो, त्यही सिलसिलामा हस्पिटल हुँदै अगाडि बढाएको थिएँ र मैले बुझेँ। त्यहाँ बुझ्दा के देखियो भन्दाखेरि अब अझै कुन दिन हो अहिले त हामीले 6 जना अक्सिजनको अभावमा 6 जनाको मृत्यु भएको सुन्यौँ। कुन दिन हो अब निकै ठुलो सङ्ख्यामा पोखरामा, गण्डकी हस्पिटलमा मात्र होइन पोखरामा धेरैले जीवन गुमाएको सुन्नुपर्नेछ। त्यहाँ गएर मैले बुझ्दा त्यो दिन पटक पटक विद्युत गएको कारणले अक्सिजनको अभाव भएको कुरा उहाँहरूले त्यहाँको प्राविधिकहरूले स्वीकार्नुभयो। उहाँहरूले भन्नुभयो यो ट्रान्सफर्मर पड्कियो भने तुरुन्तै ट्रान्सफर्मर उपलब्ध भयो भने 1.5 घन्टा लाग्छ फिट गर्न। यो अक्सिजनको जुन मेसिन छ त्यसको एउटा पार्टपुर्जा फेल भयो भने 24 घन्टा चलिरहेछ, त्यो फेल भयो भने कम्तीमा आधा घन्टा लाग्छ त्यसलाई फिट गर्न भने त्यो कुन दिन, मैले यसकारण भनिरहेको छु वैकल्पिक व्यवस्था नहुने हो भने कुन दिन 6 जना होइन 100औं जनाको अक्सिजनको अभावमा मृत्यु भयो भन्ने सुनिने छ। त्यसकारण यसप्रति सङ्घ सरकार र प्रदेश सरकार गम्भीर हुनको निम्ति म आग्रह गर्न चाहन्छु। र साथै यो धेरै पटक उठिराखेको कुरा म आज पनि उठाउन चाहन्छु कि यो परीक्षणको दायरा बढाउन जरुरी छ, खोपको शीघ्र व्यवस्थापन गर्न जरुरी छ। र यसमा पनि अझ अब यो चर्चा भयो, मैले त्यतिर चर्चातिर लाग्दिनँ। मान्छेले एउटा सर्वसाधारणले आफ्नो उपचार गर्न सकिराखेका छैनन्। त्यसकारण निःशुल्क र सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन
म जोड गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यति भनेर अब म अलिकति सङ्घ सरकारतिरै फर्किन चाहे। किन भन्दाखेरि मैले प्रदेश सरकारतिर त्यति धेरै चर्चा गर्न खोजिराखेका छैन। किन नखोजेको भन्दाखेरि यो सङ्घ सरकारले जे गरिराखेका छ यो प्रदेश सरकार त्यही गर्दैछ। त्यो भिन्न भएको भए अब केही सुझाव दिन हुन्थ्यो। त्यसकारण मैले अलिकति पहिला म सङ्घ सरकारतिरै फर्किन चाहेँ र यो अवस्थामा पहिलो कुरा त यहाँ अघि नै चर्चा भयो, सङ्घ सरकारलाई यो खालको जुन खालको बजेट अध्यादेशको बाटो भएर ल्याउनु भयो त्यो अधिकार थिएन। किन भन्दाखेरि उहाँहरू आफ्नै प्रतिबद्धताप्रति पनि इमान्दार हुनु भएको छैन, आफ्नै घोषणाप्रति इमान्दार हुनु भएको छैन। यो चुनावी सरकार, उहाँहरूको घोषणा अनुसार त्यो चुनावी सरकार, जो चुनावी सरकार 6 महिनाको निम्ति हुन्छ, 6 महिनापछि अर्को सरकार आउँछ। अनि त्यो आउने सरकारले अहिलेको सरकारले बनाइदिएको बजेटलाई मान्छ? यो नैतिकताको प्रश्न हो कि? त्यो त गरि नै सकेको छ। अब गर्नु त गर्यो, नैतिकताको त सवाल भएन। तर पनि त्यति गर्दा गर्दै के गर्नु पर्थ्यो भन्दाखेरि कम्तीमा कम्युनिस्टको इज्जत बथ्यो भन्ने सन्दर्भमा मलाई चाहिँ के लागेको भन्दाखेरि कम्तीमा नि विपन्न गरिब तथा मजदुर वर्गका जनताको लागि राहत उद्धार तथा बेरोजगार भत्ताको प्याकेज मात्रै घोषणा गरिदिन सके भए कम्युनिस्ट जे भयो नि कम्युनिस्टै नभए पनि हिङ नभए पनि हिङको तालो त रहेछ है भन्ने ठाउँ त रहन्थ्यो कि भन्ने लागेर म यो सङ्घ सरकारतिर फर्केर भने हो। र अर्को कुरा पनि अब सँगसँगै भन्नुपर्ने कुरा के रहेछ भन्दाखेरि महँगी, यो मैले देखिरहेको छैन। हेर्नुहोस्, तपाईँहरूले यहाँ तपाईँ हामी सबैले अनुभूत गरेका कुरा हो। महँगी वर्षै पछि बढिरहेको छ। जुन वर्ष तलब वृद्धि हुन्छ त्यो दिन झन् महँगी त्यो वर्ष त झन् आकाशिन्छ। तर महँगी नियन्त्रणको एउटा विश्वसनीय संयन्त्र अहिलेसम्म छैन। भए पनि कहिलेकाहीँ छिडिएको अध्यक्षतामा भए पनि त्यो प्रचारमुखी छ, परिणाममुखी छैन। त्यसकारण महँगी नियन्त्रण सम्बन्धी अब संयन्त्र नबनाइकन यो तलब वृद्धि के वृद्धिको कुनै अर्थ देखिराखेका छैन। त्यसकारण चाहिँ यतातिर चाहिँ हिजो पनि कसैलेको ध्यान त्यति धेरै ध्यान पुगेन, अब ध्यान पुग्नुपर्छ। भोलि जसले सरकार बनाए पनि त्यसको पनि ध्यान पुग्नुपर्छ भन्ने सन्दर्भमा मैले यति कुरा राखेको हुँ। र एउटा कुरा त खुसी नै लाग्यो, घोषणापत्र यो कम्युनिस्ट पार्टीको घोषणा अर्थात् के अरे संयुक्त चुनावी गठबन्धनको घोषणापत्र अनुसार 5 वर्षमा 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउने भन्ने थियो। त्यो प्रतिबद्धता जनाएको देखियो। तर पनि त्यसको निम्ति त म धन्यवाद दिन चाहन्छु। तर पनि कुरा के रहेछ भने महँगीको सापेक्षतामा यो त परार भनेको कुरो, महँगीको सापेक्षतामा बढ्यो कि बढेन भन्ने कुरा मुख्य हुन्छ। त्यसकारण यो महँगीको सापेक्षतामा बन्या छैन। हिजो हामीले जे एउटा अङ्कमा प्रतिबद्धता जनाएको थियौँ त्यो अङ्कको प्रतिबद्धताले हुँदैन, महँगीको सापेक्षतामा त्यो बढ्नुपर्छ भन्ने कुरामा पनि विशेष ध्यान दिन म आग्रह गर्न चाहन्छु। अर्थात् यो सरकार वा अरू कुनै पनि सरकारले पनि त्यसमा ध्यान दिनुपर्नेछ भन्ने कुरा समय सिद्धियो। र जस मैले अब यहाँ केही विषय पस्कन्छु भनेको थिएँ त्यो सकिएन। र पनि मैले अन्तिममा अब यो सरकारले पनि अब प्रदेश सङ्घ सरकारकै बाटो अपनाएको छ। समय सिद्धियो, गलत बाटोबाट बजेट पस्किन खोजिराखेको छ, त्यो अधिकार छैन। त्यसकारण मैले त्यो अधिकार सम्पन्न भएर आउन र फेरि आगामी दिनमा त्यही अनुसार छलफल गरौँला भन्ने विषय राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2078-79 को बजेट तयारीका लागि विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकतामाथि छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाहरूको सम्बन्धमा माननीय अर्थभूमि
व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्री श्री किरण गुरुङज्यूलाई सम्बोधन गर्न समय दिन्छु। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सभाको यस गरिमामय सदनमा विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरी रचनात्मक सुझाव प्रदान गर्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। छलफलका क्रममा माननीय सदस्यहरूले प्रदान गर्नुभएका सुझावहरूलाई मनन गर्दै आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जमा गर्ने क्रममा यथाशक्य समेट्ने बेहोरा अवगत गराउँदै यस सम्बन्धमा माननीय सदस्यहरूले उठान गर्नुभएका केही सवाल र जिज्ञासाका सन्दर्भमा थप स्पष्ट पार्न चाहन्छु। माननीय सभामुख महोदय, सन् 2019 को अन्त्यतिरबाट छिमेकी राष्ट्र चीनको वुहान शहरमा सुरु भई देखा परेको यो छोटो समयमै विश्वव्यापी महामारीको रूपमा लिएको कोभिड-19बाट नेपाल पनि प्रभावित हुन पुग्यो। यहाँहरू सबैलाई अवगतै छ। यस्तो नयाँ प्रकारको भाइरस महामारीको उपचार, नियन्त्रण र रोकथामको लागि विश्वमा नै औषधि तथा खोपको विकास नभइसकेको त्यसबेलाको अवस्था, अन्यलता जुन अवस्था रहेको थियो, नेपालमा पनि खोप, औषधि र स्वास्थ्य कर्मी लगायत स्वास्थ्य पूर्वाधारहरूको पर्याप्त व्यवस्था भएको थिएन। प्रदेशका जिल्ला अस्पतालहरूबाट दैनिक रूपमा सामान्य स्वास्थ्य सेवा मात्रै प्रवाह भइरहेको, तर विशिष्टीकृत सेवाको लागि न्यूनतम पूर्वाधार पनि नरहेको अवस्था थियो। स्वास्थ्यका न्यून पूर्वाधार साथै सीमित स्रोत र साधनको उपलब्धताको बावजुद पनि कोभिड-19 को उपचार, नियन्त्रण र रोकथामलाई उच्च प्राथमिकतामा राखी गण्डकी प्रदेश सरकारले छोटै समयमा गरेका प्रयासहरूलाई देखाए बमोजिम प्रस्तुत गर्न चाहन्छु। किनकि धेरै माननीय सदस्यहरूले जिज्ञासा राख्नु भएको कारणले गर्दाखेरि मैले केही थप कुराहरू प्रश्न पार्न गइरहेको छु। 1. पोखरा महानगरपालिका वडा नम्बर 30 को मोहरियामा कोभिड विशेष संक्रामक तथा सर्वरोग अस्पतालको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। यहाँहरू सबैलाई थाहा छ। सो अस्पतालमा 100 शय्या सञ्चालन गर्न स्वीकृति लिई कार्य अगाडि बढाइएको, हाल 60 शय्या सञ्चालनमा आइसकेको छ। साथै नवलपुरको रजर स्थित प्राकृतिक चिकित्सालय कोभिड विशेष अस्पतालको रूपमा सञ्चालन गर्न सहयोग गरिएको छ। सङ्घीय सरकारको मातहत रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोभिड उपचारमा केन्द्रित गराउने गरी सहयोग उपलब्ध गराइएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रदेश सरकार मातहतका अस्पतालको स्तर वृद्धि गरी 325 शय्याबाट हाल 760 शय्या पुर्याइएको छ। प्रदेशमा हालसम्म 12वटा सरकारी र 15वटा निजी गरी जम्मा 27वटा अस्पतालका 506 शय्यामा कोभिड केयर युनिट सञ्चालन र व्यवस्थापन गर्नका लागि पनि सम्झौता भएको छ।
रूपमा सञ्चालन गर्न सहयोग गरिएको छ। सङ्घीय सरकारको मातहत रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कोभिड उपचारमा केन्द्रित गराउने गरी सहयोग उपलब्ध गराइएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रदेश सरकार मातहतका अस्पतालको स्तर वृद्धि गरी 325 शय्याबाट हाल 760 शय्या पुर्याइएको छ। प्रदेशमा हालसम्म 12वटा सरकारी र 15वटा निजी गरी जम्मा 27वटा अस्पतालका 506 शय्यामा कोभिड केयर युनिट सञ्चालन र व्यवस्थापन गर्नका लागि पनि सम्झौता भएको छ। 78 जेठ 18 सम्म प्रदेशमा 1,98,127 स्वाब परीक्षण गरिएकोमा 43,835 जनामा संक्रमित देखिएको, 33,251 जना निको भएका, 9,877 जना सक्रिय संक्रमित रहेका र 707 जनाले मृत्यु वरण गरेको छ। प्रदेशका सबै स्थानीय तहहरूमा कोभिडको उपचार नियन्त्रण रोकथाममा सहयोग पुर्याउन प्रदेश कोरोना सङ्कट व्यवस्थापन समिति PCCMC को 2078 वैशाख 27 को निर्णय अनुसार कम्तीमा रु 5 लाखका दरले बजेट उपलब्ध गराइएको जानकारी पनि म गराउन चाहन्छु। नवलपुर, मध्यबिन्दु, बागलुङ र पोखराका 3 स्थानमा गरी जम्मा 5वटा प्रयोगशालाबाट PCR जाँचको सेवा विस्तार गरिएको छ। विगतका केही हप्तामा PCR रिपोर्ट प्राप्त हुन समय लागेको भन्ने गुनासो आएकोमा हाल प्रयोगशालाहरूको सङ्ख्या र क्षमता वृद्धि गरी 24 घण्टाभित्रै रिपोर्ट दिने व्यवस्था गरिएको पनि म जानकारी गराउन चाहन्छु। प्रदेशभित्रका 12वटा अस्पतालहरूमा अक्सिजन प्लान्ट, EMR सिस्टम जडान, ICU बेड सहितको सेवा उपलब्ध गराइएको छ। प्रत्येक अस्पतालमा SDU सेवा उपलब्ध गराउन बजेट व्यवस्था गरिएको छ। प्रदेशका 10वटा जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गरी उक्त अस्पतालहरूबाट दैनिक 117 सिलिन्डर 5,500 लिटर अक्सिजन उत्पादन भइरहेको छ। प्रदेशका अस्पतालहरूमा थप 36वटा भेन्टिलेटर जडान गरिएको छ र 179 SDU शय्याको सेवा उपलब्ध रहेको छ। तत्काल 15,000 जनालाई जाँच गर्न पुग्ने एन्टिजेन किट, PCR र VTM सामग्री 10,000 घर परिवारमा पुग्ने गरी आइसोलेसन किट लगायत कोभिड-19सँग सम्बन्धित औषधिहरूको खरिद प्रक्रिया अगाडि बढाइएको छ। रिक्त रहेका स्वास्थ्य कर्मीको स्थायी दरबन्दीमा 89 जनाको पद पूर्ति गरिएको र 370 जना अस्थायी स्वास्थ्य जनशक्ति थप गरिएको छ। जिल्लामा अवस्थित सम्पूर्ण अस्पतालका ल्याब प्राविधिक, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कोभिड केस म्यानेजमेन्ट, इन्फेक्सन प्रिभेन्सन, स्वाब कलेक्सन एन्ड डेलिभरी, RDT एन्टिजेन टेस्टिङ, ओरिएन्टेसन अन भेरियस प्रोटोकल्स एन्ड गाइडलाइन्स, PPE को प्रयोग लगायतका विविध विषयमा तालिम प्रदान गरी कोभिड-19 को उपचारमा स्वास्थ्य कर्मीलाई प्रभावकारी रूपमा परिचालन गरिएको छ। होम आइसोलेसनमा बसेका कोभिड-19 बिरामी लक्षित गरी हेलो डाक्टर कार्यक्रम हटलाइन नम्बर 1092 सञ्चालनमा ल्याइएको छ। साथै मनोसामाजिक परामर्श सेवा समेत सञ्चालन गरिएको छ। प्रत्येक दिन प्रदेशमा भएको कोभिड-19सँग सम्बन्धित जानकारी सर्वसाधारणको लागि सम्प्रेषण गर्ने गरिएको छ। गोर्खाको बारपाक लगायत बागलुङ, स्याङ्जा र लमजुङ जिल्लामा क्लस्टर तोकी एन्टिजेन जाँच र कोभिड-19 उपचारमा सहयोग पुर्याउन स्वास्थ्य कर्मीहरूलाई स्थलगत रूपमा परिचालन गरिएको पनि छ। कोभिड-19 को उपचारमा आर्थिक अभाव हुन नदिन कोरोना कोष स्थापना गरी परिचालन गरिएको छ। कोरोना कोषमा हालसम्म रु 83 करोड जम्मा भएको र सो कोषबाट रु 47 करोड 21 लाख खर्च भएको छ। कोभिड-19 को रोकथाम र नियन्त्रणका निम्ति प्रदेशमा स्थापित PCCMC लाई प्रभावकारी रूपमा परिचालित गरी प्रदेश स्तरका निकायका सबै जिल्लाहरूमा DCCMC सम्बन्धित स्थानीय तहका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूलाई परिचालित गरी निजी क्षेत्रका अस्पताललाई समेत संलग्न गराइएको छ। कोभिड-19 को उपचार, नियन्त्रण र रोकथाममा मोर्चामा खटिने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी र कर्मचारीहरूलाई प्रोत्साहन प्रदान गरिएको छ। गण्डकी प्रदेशमा हालसम्म 1,70,200 जनाले कोभिड-19 विरुद्धको पहिलो र दोस्रो चरणको खोप लगाइसकेको अवस्था छ। खोप लगाउन बाँकी रहेका नागरिकको लागि नेपाल सरकारसँगको समन्वयमा खोपको व्यवस्था मिलाउन प्रदेश सरकार प्रयत्नशील रहेको
यस सदनलाई अवगत गराउन चाहन्छु। 3, सार्वजनिक ऋणको भार थपेर ज्येष्ठ नागरिक लगायतको सामाजिक सुरक्षा भत्ता बढाइएको कुरा यथार्थमा आधारित नरहेको बेहोरा अवगत गराउन चाहन्छु। नेपाल सरकारको घोषित नीति अनुसार नै सङ्घीय सरकारबाट सामाजिक सुरक्षा लगायतका भत्ता समसामयिक बनाउन अभिवृद्धि गरिएको र आम नागरिकले सकारात्मकताका साथ स्वागत गरेको यस कार्यक्रमको विरोध गर्नु कुनै पनि तर्कले सान्दर्भिक देखिँदैन। सामाजिक सुरक्षा भत्ता जस्ता चालु प्रकृतिका आन्तरिक राजस्वबाट खर्च हुने व्यवस्था गरिएकोले कुनै सार्वजनिक ऋण बढाइएको भन्ने तथ्य पुष्टि हुँदैन। 4, आर्थिक सर्वेक्षण 2078 अनुसार तिर्ना बाँकी सार्वजनिक ऋण आर्थिक वर्ष 71-72 मा कुल गृहस्थ उत्पादनको 22.48% रहेकोमा 2075-76 मा यसको अंश 27.16% रहेको देखिन्छ, जसमा बाह्य ऋणको अंश 54.9% र आन्तरिक ऋणको अंश 45.1% रहेको छ। यस्तो ऋण अन्य राष्ट्रहरूको सन्दर्भमा हेर्दा जापानको 264%, भुटानको 102.4%, श्रीलङ्काको 98%, भारतको 89.8%, चीनको 66.5% र बङ्गलादेशको 42% रहेको छ भने नेपालको जम्मा 27.16% रहेको छ, यो जिडिपीको आधारमा। 5, कोभिडले राष्ट्रिय अर्थतन्त्रमा पारेको असरका कारण यस आर्थिक वर्षमा सङ्घबाट बाँडफाँड भई आउने सबै प्रकारका अनुदानहरूमा कटौती भएको र गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा उल्लेख्य रूपमा खर्च वृद्धि हुन गई मौजुदात रकम कम हुने हुनाले आगामी आर्थिक वर्षको बजेटको आकार विगत आर्थिक वर्षको भन्दा कम हुन सक्ने यथार्थ अवस्था जानकारी गराउन चाहन्छु। 6, प्रदेशको स्थापनासँगै समृद्ध प्रदेश सुखी नागरिक बनाउने दीर्घकालीन लक्ष्यका साथ अगाडि बढेको प्रदेश सरकारले विगत 3 वर्षमा आर्थिक सामाजिक तथा भौतिक पूर्वाधार विकासका क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। सामाजिक विकासका क्षेत्रमा शिक्षा तथा स्वास्थ्य पूर्वाधारको विकास र विस्तार, दक्ष जनशक्तिको व्यवस्थापन, एक घर एक धारा अभियान मार्फत आधारभूत खानेपानीमा सबै नागरिकको पहुँच सुनिश्चित लगायतका कार्यक्रमहरूमा ठोस उपलब्धि हासिल भएको छ। पूर्वाधार विकासको क्षेत्रमा प्रदेश गौरवका आयोजना, एक निर्वाचन क्षेत्र एक सडक, स्थानीय तहको केन्द्र जोड्ने सडक, रणनीतिक महत्त्वका सडक, सिँचाइ आयोजना, गण्डकी प्रदेश उज्यालो प्रदेश कार्यक्रम, काठेपुल विस्थापन कार्यक्रम, मुख्यमन्त्री जलवायु नमुना कृषि गाउँ लगायतका कार्यक्रमबाट जनताले अनुभूत गर्ने गरी प्रगति हासिल भएको छ। समसामयिक, समन्यायिक र समावेशी विकासमा जोड दिँदै भूगोल, जनसङ्ख्या, गरिबी तथा सामाजिक वञ्चितीकरण समेतलाई हेरी आवश्यकता र औचित्यका आधारमा बजेट तथा कार्यक्रम तर्जुमा गरिने नै छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई आवश्यकता र औचित्यताका आधारमा निरन्तरता दिइने प्रदेश सरकारको नीति रहेको पनि म जानकारी गराउन चाहन्छु। माननीय सदस्यज्यूहरूले विभिन्न समयमा प्रत्यक्ष भेटघाट, भर्चुअल माध्यम र यस सदन मार्फत दिनुभएका रचनात्मक सुझावहरूलाई स्रोत र साधनको उपलब्धता समेतका आधारमा विगतदेखि नै बजेट तथा कार्यक्रममा समावेश गर्दै आएको बेहोरा अवगत गराउँदै आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइने विश्वास दिलाउन चाहन्छु। मैले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 को सिद्धान्त र प्राथमिकतामा प्रदेश सरकारले अगाडि सारेको विकास, समृद्धि र सुशासनका लक्ष्य हासिल गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई आधारभूत तहबाट संस्थागत गर्दै लैजाने दिशामा केन्द्रित रहेको छ। समग्र विकास र समृद्धिको लक्ष्य हासिल गर्न सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयात्मक पहलका साथै आम नागरिकको आवश्यकता रहन्छ। अन्तमा यस गरिमामय सभामा विनियोजन विधेयक 2078 का सिद्धान्त र प्राथमिकताको सम्बन्धमा महत्त्वपूर्ण सुझावहरू दिनुहुने सबै माननीय सदस्यहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। बनाउन खोजेको ठिक छ। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब यो बैठक 2078 साल जेठ 23 गते सम्मको लागि स्थगित हुन्छ। के थियो माननीय सदस्यज्यूको? हेलो माननीय सभामुखज्यू, हिजोको प्रदेश सभाको बैठकमा नियमित कार्यसूची अनुसार बैठक सञ्चालन भएको थियो। हिजोको अन्तिम वक्ता नेकपा एमालेका सांसद माननीय मनबहादुर गुरुङ हुनुहुन्थ्यो। बोल्ने क्रममा उहाँले सरकार र सरकारको नेतृत्वलाई लगाएको अनावश्यक र पूर्वाग्रही आरोपको प्रतिवाद गर्दै सबै कमजोरी सरकारले नै गरेको हुन्छ। वैशाख 13बाट सुरु भएको विशेष अधिवेशनमा अविश्वासको प्रस्ताव सम्बन्धमा भएको छलफलमा कार्यसूची तय भएर टुङ्गिनु पर्नेमा किन रोकियो, किन टुङ्गिन सकेन? यो त संसदीय परम्परा र मर्यादा विपरीत भएन नि? यस्ता प्रश्न उठाउनु भएको थियो। सभामुखज्यू, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर नै हामीले निरङ्कुश व्यवस्थाको अन्त्य गरेको हो। तर त्यो विधि र मर्यादामा रहनुपर्छ भन्नेमा दुई मत छैन। विधि त पालन गर्ने र गराउने दुवैले नै कार्यान्वयन गर्नुपर्छ। प्रदेश सभामा सम्माननीय राष्ट्रपति र प्रदेश प्रमुखका विरुद्ध भएका अराजक अभिव्यक्तिहरू नैतिकताको कसिमो जाँचिनु पर्ने होइन र पूर्वाग्रह प्रतिशोधको विचार संसदीय लोकतन्त्रमा सुहाउने विचार होइन। यसले अराजकताको पक्ष पोषण गर्छ। यस्ता अभिव्यक्तिहरूप्रति सचेतनता देखाउनु जरुरी छ। संसद राजनीतिको केन्द्रीय थलो हो। सांसदहरू राजनीतिक खेलाडी हुन्। उनीहरूलाई खेलको नियम जानकारी नै हुन्छ। सबै राजनीतिक भनाइमा मर्यादापूर्ण तवरबाट व्यवहार गरिनु न्यायोचित र पदीय गरिमायुक्त हुन्छ। असन्तुलित र असहिष्णु व्यवहारले हामीलाई सही ठाउँमा पुर्याउँदैन। हिजो माननीय मनबहादुर गुरुङले व्यक्त गरेको विषय पनि व्यक्ति र पद प्रति लक्षित होइन। उहाँले उठाएको विषय कानुनी नभई राजनीतिक विषय हो। उहाँले कसैको पदीय गरिमालाई आँच आउने मनसाय व्यक्त गरेको विषय पनि व्यक्ति र